गुड मर्निङ गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हामी बारी जानु भनेर आलु खन्नु। यहाँ चाहिँ बहिनी गम्बुट लाएर हेर्नु, यो गम्बुट हेर न। फोन नचलाउने मान्छे त चलाउँदैन नि है, म मात्रै चलाउँछु नि, ऊ त चलाउँदैन। यहाँ गगा हुनुहुन्छ, गगा नमस्ते भनिदिनु नि। नमस्ते। आलु चाहिँ खन्दै हो कि होइन कि नानाले चाहिँ? मामा उनी आउनुहुँदैछ, मलाई जुत्तै दिँदैन मामा, जुत्ता बेगर खन्नु भन्दैछ यहाँ मलाई यो केटीले। यो रेडी हुँदैछ यहाँ। यहाँ चाहिँ मामा उयो हुनुहुन्छ, मामा एकछिन डान्स गरिदिनु नि। यसरी आउँछ यो, क्या दामी आउँदो रहेछ है बहिनी। यहाँ नै यस, यो केटी बेसी बोल्छ हौ, यो केटी, यो केटी नि, यो यो केटी बेसी बोल्छ। भगवान्ले मुख दिएको छ बोल्नु लागि, त्यो चुप्पा पार्नुको लागि दिएको होइन भगवान्ले मुख। सोच्दैन पनि बोल। गाइस, आज चाहिँ हामी यसले चाहिँ खन्नु आँटेको छ आलु, खन्छ पनि आज हेर्नु पर्नेछ। यो केटी साह्रै बोल्छ हौ, यो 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 यसलाई त म यसले यसो गरिदिउँ क्या हौ। यहाँ यो दिनभरि सुत्ने मान्छे यो कुनै कसरी खन्छ आजको दिन चाहिँ? ल, निन्द्रा पनि हटेको छैन आँखाबाट। 9 बजी उठेर, 9 बजी उठेर यो चाहिँ यसलाई मारिदिउँ। गाइसको कोठी चाहिँ दामी छ हातमा। गाइस कति बजी उठेको म यहाँ भनिदिएन, म यहाँ आज 5:30 उठेको। आज चाहिँ सबिना चाहिँ टक्कै 9:30 उठेर चाहिँ माम खाएको, मुखै नदी माम खाएको। भोलि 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 चाहिँ उठ्छ होला 12 बजी आलु खनेर। जो छैन म 5:30 उठेर फेरि सुतेको। यस्तो लगाएर चाहिँ अब हालत लेकमा चाहिँ यस्तो हालत भेना। तपाईँलाई धेरै धेरै मिस छ, अब हामी आलु खन्न जानु हालेछ। गाइस अब चाहिँ हामी जाँदै गरेको, यहाँ चाहिँ आउँदैछ टोको बोकेर। कहाँ गएको त आलु बारी? कति खन्ने आलु पनि? आज चाहिँ 1 गरा डल्लै खनिसक्नु पर्नेछ, भोलि चाहिँ रेस्ट। yes. भोलि चाहिँ काउन्टिङमा जानुपर्छ डान्स गर्नु। यहाँ चाहिँ एउटा केटी जाँदैछ, सबैको जुत्ता बहिनी बिट। गाइस यहाँ काँक्रा, इस्कुस, क्या दामी इस्कुस हो, मुन्टा त हेर्छ, झन् ढाकन लगाउँदा कस्तो बेसी फलेको थियो नि बहिनी। आजको दिन चाहिँ यस्तो भइरहेको छ, उपर गाई देखाइदेऊ। यहाँ गाई छ, अर्काको अनुहार चाहिँ नदेखा न, अनुहारमै नतासँग यहाँ सेतै प्रिन्ट ढसेर आइरहेको छु। ऊ तलको आलु खनिसकेको अन्त अपै मामा ढुङ्गाको छेउसम्म चाहिँ खनेको थियौँ। कस्तो दामी आएछ है, अस्ति हामीले रोपेको थियौँ गाई सिक्दी चाहिँ यस्तो दामी आएछ। हेर्नुहोस् त लेकको चाहिँ है, हाम्रो त यस्तो आउँदैन त नि है, जस्तो मल लगाएर रोप्दा पनि मरिहाल्छ। मटर मटरमा चाहिँ मामा र मैले कस्तो मजाले मल लगाएको थिएँ अन्त मटर रोप्दा, यस्तो मैदान आलु चाहिँ मामाले खनेको अरे पनि आएछ नि। हिजो अस्ति भर्खर कति दिन भयो हामी खनेको यहाँ। यहाँ चाहिँ केटी लोक जाँदैछ, गर्ल्स गर्ल्स लोक जाँदैछ आलु कुहिएर। हेर्नुहोस् पन्जा लाउँदिन नि त, अन्त किन पन्जा चाहिन्छ
यो चाहिँ सबै आलु खनेको हिजो सबै आम्मा सामान पुऱ्याएको मामा र मैले यहाँ परदेखि लिएर चाहिँ यस्तो यस्तो सबै अब यहाँदेखि उता रहेछ खन्नु पर्ने मिजी बिचको सुप यहाँ राखिरहेको देखाउनु त बहिनी त बहिनीको डिटक्स अरे नि त यो चाहिँ यो चाहिँ बहिनीको डिटक्स यो खाएर चाहिँ खुन बढाउने अरे भगर दिदी बारीमा आयामा भ्लगर सबिना भ्लगर राखेछु आए पनि नाम चेन्ज गर्दा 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 गाइस सब्सक्राइब गर्दो गाइस सब्सक्राइब गर्दो मेरो च्यानलको सब्सक्राइब डु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब के भन्छस् त भन्दै त भन्दिनँ अब आलु बारी खन्नुपर्छ खै म त अप्ठ्यारो लाग्छ इज्जत छैन पाहुनाको इज्जत हरायो इज्जत छैन पाहुनाको त्यही भएर आउँदिन भनेको निकै बोल्नु सिकेको रहेछ आजकल निकै बोल्नु म त हेर्छु नि कम्ती कम्ती हेर्दैन कस्तो दामी जग्गा दामी आएको हजुर त राम्री राम्री आउँदैछ दुईजना यस्तो दामी दामी आलु चाहिँ कुहेर के बोलेको होला होइन यहाँ क्यामेरा आउँछ त भाग्छ म त तिमीले बोलेको नभन्नु केही पनि म त लाग्छ त पछाड त लाइट त सक्छु पछाड थेचार्दा केही जाँदैन आमामा हामीले यत्रो खनेछौँ यो मैले सबै मैले खनेको नि भनेर भन्यो भने चाहिँ पताउँछ तर होइन दुईजनाले अलिक खन्यो मैले अलिकति कम्ती खनेको एक काँटा खने दुई खेप बिसाएँ फेरि खने किन जोत्नु होइन सक्नु आँट्यो भन्दा पनि निकै रहेछ टाढै कत्रो छ हौ अन्त हेर्नु सक्नुहुन्छ तपाईँहरूले लेखाल लेखालीको आलु खनाइ जस्तो रहेछ है गाइस है सुत्थेँ नि म त उनीलाई यहाँ चाहिँ यति आज चाहिँ यति खनिसकेको छ हामीले यहाँ चाहिँ बहिनी बिसाइरहनु भएको छ यहाँ चाहिँ खन्नुहुँदैछ यहाँ म पनि बसिरहेको छु तर मलाई देख्दैन रहेछ यहाँ म बसिरहेको छु यहाँ बसिरहेको छु माटो खेलाउँदै तल मात्रै जान्छ नि त
हामी सक्नु आँटेको छ यति छ खरबुजा इज कमिङ गाइस खरबुजा इज इटिङ वाउ गगास इज कमिङ खरबुजा इज कमिङ वाउ नाइस खरबुजा यो पनि रातै थिएछ है यहाँ देखाउँ त यहाँ अलिकति हुन्छ यो चाहिँ गाइस खरबुजा को को खाने हो गाइस देखो खरबुजा कहन कहन खाना है खाओ इसे फोटो खिच्यो क्या बहिनीकोमा दाना निली पठाइदियो गाइस मैले दाना निली पठाएछु अब उम्रिन्छ होला घरको जा खरबुजा पार्टी हुँदैछ यता हेर त ओ यहाँ र गाइस अब हामीले सकिसकेको छ अब चाहिँ माछा तला झरे अलिकति त्यहाँ खन्नु पर्ने यो चाहिँ हामीले सबै खाएर हजुर ए हुन्छ मामा बोक्दिनु नि काम होला गरे अन्त देख्दैन नि त हो बस यहाँ चाहिँ गाजर रोपेको रहेछ छरेको रहेछ त्यो सबै गाजर होइन होला यो चाहिँ ए यो पुऱ्याउनु जाँदैछु म चाहिँ अब चाहिँ होइन नआउँदिन है अहिले अल्छी लाग्यो भने त नआउँदिन पो अब उयाँ पर कहाँ छ हौ यहाँ आलु ए आलु देखो गाइस आलु हेर्नुहोस् है आलु कति बेसी छेच अब चाहिँ यहाँ खानुपर्ने अरे गाइस कहाँ से इधर से यो त बहुत जङ्गल हो त यार तँ टाढो अब झन् मान्छे भाँचीको खुट्टा यहाँ छोडे यहाँ चाहिँ मामाले घाँस काट्नु हुँदैछ टुलो खिची टुलो टुलो हेरिरहेको छ बाँदर जस्तो बाँदर टुलो टुलो हेरिरहेको छ यहाँ मामाले घाँस काट्नु हुँदैछ यहाँ खन्नुपर्ने अब चाहिँ है सो गाइस अब चाहिँ यही भिडियो इन गर्दैछु म लाइक र कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला फेरि अर्को भिडियोमा भेटौँला बाई बाई